Hello everyone, welcome to my channel. Graph theory मा हामीसँग आज न्यू टपिक छ that is matrix representation of graph. Matrix representation of graph चाहिँ दुई टाइप्स को हुन्छ. There are two types of matrix representation of graph. One is adjacency matrix representation and another is incidence matrix representations. Then first मा हामी हेरौं adjacency matrix representation. Definition is let there are n vertices in graph. हामीसँग चाहिँ n vertices छ like b1 bn सँग चाहिँ हामीसँग vertices छ. Then the adjacency matrix of G denoted by adjacency matrix of graph लाई AG ले denote गरिन्छ. That is EIJ n into n vertex into vertex. हाम्रो चाहिँ रो एन्ड कोलम बुकमा चाहिँ हामीले vertex लेख्ने, vertex को नम्बर लेख्ने भयो. b1 b2 गर्दै हाम्रो मेट्रिक्स हामीलाई चाहिँ मेट्रिक्स कुन फर्ममा हुन्छ भन्ने हामीलाई थाहा छ. देन हाम्रो यो साइडमा पनि रोमा पनि vertex, कोलममा पनि vertex लेख्यौं सुरुमा. Here n into n defined as EIJ is equal to 0 if there is no edge incident on BI and BJ. भनेको कुनै पनि दुईटा vertex को हामीले रिलेसन अब हामी एक्जाम्पल देखाउँदै हेरौं. हामी यो साइडमा पनि b1 b2 b3 b4 लेखौं. b1 b2 b3 b4. देन अब यसको हाम्रो यो एडजेसेन्सी मैट्रिक्स हो b1 and b1. 0 if there is no edge incident on BI and BJ. b1 and b1 को बीचमा चाहिँ के छ कुनै पनि एज छैन बिकज b1 and b1 को बीचमा लूप हुन्थ्यो भने एज अवेलेबल हुन्थ्यो. लूप पनि छैन. सो b1 बाटै b1 मा गएको कुनै एज छैन. सो हामीसँग के भयो यहाँ b1 to b1 0 भयो. 1 if there exists a single edge joining BI and BJ. b1 बाट b2 हामी हेर्यौं सिंगल एज छैन. यहाँ कुन दुईटा एज छ e1 and e2. मल्टिपल एज भयो. यो कुन केस भयो m if m is the number of edges joining BI and BJ. BI b1 is equal to BI b2 is equal to BJ भयो. सो यिनीहरुको बीचमा कतिवटा एज भयो 2. यहाँ हाम्रो यो के हुन्छ यो केसमा where m is greater than 1 हुन्थ्यो भने त हाम्रो सेकेन्ड केसमै आयो greater than 1 भएपछि हाम्रो b1 and b2 को बीचमा 2 एजेस. b1 and b3 सिंगल एजेस छ. सो हाम्रो if there is exist a single edge 1 भयो. and हामीसँग छ b4 b1 and b4 1 b2 b1 b2 b1 2 नै भयो किनकि डिरेक्टेड ग्राफ छैन. डिरेक्टेड नभएपछि एजेस चाहिँ बोथ साइडमा काउन्ट हुने भयो. हामीलाई डिरेक्टेड ग्राफ भनेर ग्राफ थियौं अलिक पछाडी आउँछ टपिकहरु डिरेक्टेड ग्राफको प्रब्लमहरु. डिरेक्टेड ग्राफमा पनि हामीले के गरिन्छ मैट्रिक्स रिप्रेजेन्टेसन गरिन्छ. देन b2 and b2 मा नो एज अवेलेबल. b2 b3 मा 1 b2 b4 मा पनि 0 b3 b1 b3 b1 1 b3 b2 1 b3 b3 0 b3 b4 1 b4 b1 b4 b2 b4 b3 b4 b4 मा एज एउटा दिएको छ 1. देन हामीसँग अनदर छ इन्सिडेन्स मैट्रिक्स रिप्रेजेन्टेसन. Let G is a given graph having n vertices and m edges. Then the incidence matrix is denoted by mg is equal to mij nm. अब हामीले यसमा चाहिँ के अब इन्सिडेन्स मैट्रिक्स को केसमा हामीले यो साइडमा vertex को नेम and here edge को नेम लेख्ने भयो n into m. Then mij is equal to 0 if vertex is not linked with EJ भनेको हाम्रो यो साइडमा हामीसँग b1 b2 गर्दै vertex हुन्छ. यहाँ e1 e2 गर्दै एजेस हुन्छ. यदि यो e1 सँग b1 रिलेटेड छैन भने कनेक्टेड छैन भने 0. यदि लिंक्ड छ भने 1. यदि त्यो एज चाहिँ गिवन vertex को लूप हो भने हामीले 2 लेखिन्छ. सो अब यसको एक्जाम्पल हेरौँ हामी मैट्रिक्स फर्ममा
1 2 3 4 भर्टेक्स सरी 3 भर्टेक्स छ हामीसँग एन्ड एजेस 4 E1 E2 E3 E4 सो B1 E1 सँग लिंक्ड छ B1 E2 सँग छैन B1 E3 सँग लिंक्ड B1 E4 सँग नट लिंक्ड B2 E1 सँग B2 E2 सँग B2 E3 सँग नट लिंक्ड B2 E4 सँग नट लिंक्ड B3 B1 सँग लिंक्ड छ B3 E1 सरी B3 E1 सँग लिंक्ड छैन B3 E2 सँग लिंक्ड छ E3 सँग लिंक्ड छ एन्ड E4 भनेको B3 को लूप हो सो 2 if Vi has a loop is so 2 भयो हेन्स यो चाहिँ हाम्रो इन्सिडेन्स म्याट्रिक्स रिप्रेजेन्टेसनमा हामीले रिप्रेजेन्ट गर्नलाई यो याद गर्नु पर्यो मेन इसको क्लू एन्ड एडजेसेन्सी म्याट्रिक्समा यो फर्मुला याद गर्नु पर्यो हामीले थ्यांक यू